नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको एकाइ 2 अन्तर्गत रहेको पाठ आयतका गुणहरू अथवा प्रपर्टिज अफ रेक्टेंगल यो बारे आज हामी छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समानान्तर चतुर्भुजका गुणहरू बारे हामीले परीक्षणबाट पनि प्रमाणित गरिसकेका छौं अथवा विभिन्न जुन समानान्तर चतुर्भुजका गुणहरू बारे हामीले छलफल गरिसकेका छौं हैन त भाइ बहिनीहरू। अब एकपटक हामी जुन समानान्तर चतुर्भुजको कुरा छ यसलाई हामी एकपटक पुनरावलोकन गरौँ है त। जस्तो भाइ बहिनीहरू, समानान्तर चतुर्भुज भन्नाले के हो रे? समानान्तर चतुर्भुज भनेपछि हामीले विभिन्न छलफल गरिसकेका छौं अघिल्लो कक्षामा, जसमा चाहिँ के हुन्छ समानान्तर चतुर्भुज भन्नाले कुनै यो चतुर्भुज जसमा चाहिँ के हुन्छ त सम्मुख भुजाहरू। जस्तो यो एउटा के हो चतुर्भुज छ, यसमा यो सम्मुख भुजाहरू यदि समानान्तर, जस्तो यहाँ यो भुजा र यो भुजा के छ समानान्तर, त्यस्तै यो भुजा र यो भुजा समानान्तर छन् र यस्तो खालको कुनै पनि चतुर्भुजलाई हामीले के भनेका थियौं त समानान्तर चतुर्भुज हैन त, अथवा प्यारेललोग्राम भनेर हामीले छलफल गर्यौं। र यसका चाहिँ गुणहरूलाई कतिको याद छ त भाइ बहिनीहरू? ल भन्नुस् त, हामीले समानान्तर चतुर्भुजका गुणहरू बारे छलफल गरिसकेका छौं नि हैन त। के छन् त याद छ? पहिलोमा के थियो? समानान्तर चतुर्भुजका यो सम्मुख भुजाहरूको नाप के त बराबर हो। जस्तो यो मानौ यहाँ ए बी सी डी है। अब यो एबी को नाप र त्यस्तै यो डीसी हेर्नुस् है, एबी र यो डीसी अथवा एबी र सीडी को नाप के त बराबर भनेर हामीले यो परीक्षण पनि गरिसकेका छौं हैन त हो। त्यस्तै गरी अर्को यो एडी हो र अर्को यो बीसी, यो पनि के हुन्छ त बराबर नै हुन्छ नि हैन हो। यसरी कुनै पनि समानान्तर चतुर्भुजका यो सम्मुख भुजाहरू भनेको जहिले के त बराबर हुन्छन्। यो पहिलो हामीले विशेषतामा हामीले गरिसकेका छौं हैन। त्यस्तै गरी अर्को दोस्रो विशेषता हामीले के गरिसकेका छौं त? यो समानान्तर चतुर्भुजका यो सम्मुख कोणहरू, विपरीत कोणहरू भनौं। जस्तो कोण ए र यसको विपरीत भनेको यहाँ कुन छ? कोण यो सी। कोण ए र कोण सी को नाप पनि जहिले के त बराबर नै हुन्छन् हैन त। त्यस्तै गरी अर्को के त कोण बी सँग कोण यो डी पनि के हुन्छ बराबर हुन्छ। याद छ नि है भाइ बहिनीहरू? हामीले यो अघिल्लो कक्षामा समानान्तर चतुर्भुजका गुणहरू बारे हामीले छलफल गर्दाखेरि पहिलो के भयो रे? समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर। त्यस्तै गरी दोस्रोमा समानान्तर चतुर्भुजका यो सम्मुख कोणहरू पनि के त बराबर है। ए बराबर सी र कोण बी बराबर कोण डी, यो हामीले गरिसकेका छौं। यो बाहेक अर्को हामीले के पढिसकेका छौं त? यसमा कुनै पनि समानान्तर चतुर्भुजमा यदि हामीले विकर्णहरू खिच्ने हो भने, विकर्णहरू यदि हामीले खिच्ने हो भने के हुन्छ? विकर्णहरू जस्तो अब यहाँ यो हेर्नुस् त, यो ए र सी लाई यदि हामीले जोड्ने हो भने यो जुन एउटा एसी रेखा आयो जसलाई हामी के भन्छौं? विकर्ण हैन त, डायगोनल भनेर भनौं नि। र यसमा अब अर्को विकर्ण पनि खिचौं, जस्तो बी र डी लाई पनि जोडौं त। यो जस्तो यहाँनिर दुईवटा विकर्णहरू एसी र बीडी चाहिँ कुनै बिन्दुमा यहाँ प्रतिच्छेदन भएको छ नि हैन, मानौ यो नाम ओ। र यस्तो अवस्थामा के हुन्छ त? यहाँ हामीले परीक्षणबाट पनि प्रमाणित गरिसकेका छौं कि यहाँ एओ जुन यो ए देखि ओ सम्मको नाप र ओ देखि सी सम्मको नाप के त बराबर हो एउटा। र दोस्रो के त बी बाट ओ सम्मको जति यो नाप छ डी बाट ओ पनि त्यति नै। अर्थात् विकर्णहरू, समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा के त परस्पर समद्विभाजन हुन्छन्। परस्पर समद्विभाजन है भनेको बीडी पनि के हुने भयो? यो बिन्दु ओले
आधा गर्ने भयो बिन्दु यो बिडीलाई, त्यस्तै गरी एसीलाई पनि बिन्दु ओले के गर्ने भयो, आधा गर्ने भयो। र यी कुराहरू हामीले समानान्तर चतुर्भुजका गुणहरूबारे पढिसकेका छौँ है। एकपल्ट फेरि यसलाई यता हेर्नुहोस् त। जस्तो यहाँ स्लाइडमा पनि मैले देखाउनु भाइ बहिनीहरूलाई हेर्नुहोस्। जस्तो यहाँ चित्रमा यो के हो त, एउटा समानान्तर चतुर्भुज है। समानान्तर चतुर्भुज भन्नाले अब यो अघि नै हामीले छलफल गऱ्यौँ के त, सम्मुख भुजाहरू समानान्तर हुनु पर्यो है। सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई के त, समानान्तर चतुर्भुज। यसका गुणहरू के हुन् रे, याद गर्नुहोस् त। समानान्तर चतुर्भुजका गुण अथवा विशेषता भनेको जस्तो पहिलो के हो रे, समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छ, सधैँ बराबर हुन्छन् है, 1 नम्बर। त्यस्तै दोस्रोमा समानान्तर चतुर्भुजका सम्मुख कोणहरू के हुन्छ त, यो पनि बराबर नै हुन्छन् हो। त्यस्तै गरी अर्को के हो त, हेर्नुहोस् त, समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर के हुन्छ रे, समद्विभाजन। समद्विभाजन भनेको मैले भर्खर भनिहालेँ। जस्तो AO बराबर CO र BO बराबर DO लाई चाहिँ हामी के त, परस्पर समद्विभाजन भनेर भन्छौँ। र यी त यो भए समानान्तर चतुर्भुजका विशेषता अथवा गुणहरू। र यो जुन हामीले अघिल्लो कक्षामा छलफल गरिसक्यौँ है। र भाइ बहिनीहरू आज हामी अब आयतको बारे, अब आयत भनेको के हो त, आयतबारे आज हामी छलफल गर्दैछौँ। र सबभन्दा पहिले त आयत भनेको कस्तो आकारको हुन्छ यो बुझ्नु पर्यो है। र भाइ बहिनीहरू हेर्नुहोस् त, यो समानान्तर चतुर्भुजमा यो कोणको कुनै निश्चित नाप हुन्छ त, हुँदैन होइन। यो कति बढी हुनसक्छ नि, यो सक्छ कि सक्दैन, सक्छ है। र यो कुनै निश्चित नाप जस्तो अब यो 40 डिग्री 50 डिग्री यति नै हुन्छ भन्ने कुरा हुँदैन हो। र अब कुनै पनि समानान्तर चतुर्भुजमा यदि यो कोण 90 डिग्री, अब एउटा कोण कुनै 90 भएपछि त त्यसको यो बाँकी सबै कोणहरू 90 डिग्री नै हुनु पर्यो हैन त। जस्तो कि एकपटक अर्को यहाँ चित्रमा हेर्नुहोस्। जस्तो अब यो चित्रमा हेर्नुहोस् त, यहाँनिर अब यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा अरू यो पेपरमा जुन छ नि, यहाँ हेर्नुहोस् त, यो कोणहरूको नाप कति हुन्छ त, यहाँ त कुनै निश्चित छ कि छैन त, छ कि छैन, हेर्नुहोस् त। जस्तो यो कोण कति भन्दाखेरि हामीले यति नै भनेर भन्न सकिँदैन, नाप्नु पर्यो हैन। र सधैँ एउटै पनि हुँदैन। तर अब यसमा हेर्नुहोस् त, यसमा यो कोणको नाप कति भन्यो भने हामीले यो नाप्दाखेरि कति आउने भयो, यो त सबैलाई थाहा छ नि है, पहिले पनि हामीले गरिसक्यौँ नि यस्तो। र यो कति हुन्छ त, सबै कोणहरू यो 90 डिग्री हुन्छ हो। सबै कोण, प्रत्येक कोण यहाँ कति डिग्री, यो 90 डिग्री है, यो सबै 90 डिग्री। अब एउटा कुनै पनि एउटा मात्र कोण समानान्तर चतुर्भुजको, यो पनि समानान्तर चतुर्भुज नै भयो। किन, सम्मुख भुजाहरू यो र यो समानान्तर छ, त्यस्तै गरी यो र यो पनि के छ, समानान्तर छ हैन त। यसरी सम्मुख भुजाहरू यदि समानान्तर छन् भने त यो के भयो त, समानान्तर चतुर्भुज भयो। र समानान्तर चतुर्भुज जसको प्रत्येक कोण अथवा कुनै कोण 90 डिग्री, कुनै एउटा मात्र 90 डिग्री भएपछि त बाँकी सबै 90 नै हुनुपर्छ। किन, जस्तो समानान्तर चतुर्भुजका गुणले के भन्छ, एउटा कोण अब यदि यो 90 छ भने यसको विपरीत कोण पनि के हुन्छ, बराबर, अथवा यो 90 भएपछि यो पनि 90 हुनु पर्यो हो कि हैन। र अर्को कुरा अब हेर्नुहोस् त, यो 90 भएपछि यो पनि 90 किन हुनुपर्छ भन्ला हो कि हैन। अब यो 90 भएपछि यो किन 90 त भन्दा, यो र यो रेखा त के छ, समानान्तर छ, समानान्तर छन् नि हैन यो दुई रेखाहरू। र यदि दुई रेखाहरू समानान्तर छन् भने त यो छेदक भइहाल्यो। छेदकले काट्दाखेरि कुनै दुईटा यो समानान्तर रेखाहरूलाई एउटा छेदकले यसरी काट्दाखेरि यो जुन बन्ने यो यस्ता कोणहरूलाई हामी के भन्छौँ, क्रमागत भित्री कोण भन्छौँ हैन त। यहाँ पनि अब के भयो त, हेर्नुहोस् त, यो दुईवटा रेखाहरू यसरी समानान्तर भयो, एउटा छेदक यहाँ छ भनेपछि अब यो र यो त समानान्तर छ, यो 90 डिग्री भएपछि त अब यो कोण कति हुन्छ त, हेर्नुहोस् त, यी कोणहरू त के हो, क्रमागत भित्री कोण हो। र यो पनि क्रमागत भित्री कोण, र जसको चाहिँ जोड भनेको कति हुन्छ, 180 डिग्री हुन्छ भनेपछि त अब यो 90 भएपछि यो पनि कति हुनु पर्यो, 90 डिग्री नै हुनु पर्यो। र अघि भने जस्तै अब विपरीत कोणहरू त के हुन्छ, बराबर हुन्छन्। तसर्थ यो 90 भएपछि यो पनि कति हो, 90 डिग्री नै भयो। यसर्थ यहाँ के हुने भयो, आयतका प्रत्येक कोणको नाप भनेको चाहिँ कति हुने भयो, 90 डिग्री भयो हो। यसरी कुनै पनि समानान्तर चतुर्भुजका
यो यदि प्रत्येक कोणहरू 90-90 डिग्री छन् भने त्यस्तो समानान्तर चतुर्भुजलाई चाहिँ हामी के भन्छौँ त आयत भन्छौँ अथवा रेक्ट्याङ्गल भनेर हामी भन्छौँ हैन त। ठिक छ भाइ बहिनीहरू, जस्तो अब यस्तो आयत आकारका वस्तुहरू त भाइ बहिनीहरूले धेरै देखेका होला नि। जस्तो कि यहाँनिर हेर्नुहोस् त यो एउटा व्हाइट बोर्डै छ, यो व्हाइट बोर्ड पनि एउटा के भयो त आयत आकारकै छ। हेर्नुहोस् त भाइ बहिनीहरूको यो किताब हेर्नुहोस् त, किताबको आकार के कस्तो छ त यो हेर्नुहोस् त, यो सतह कस्तो छ, यो पनि आयताकार नै छ हैन त। यो पनि आयत भन्न सक्छ कि सक्दैनौँ? सक्छौँ है। त्यस्तै गरी हेर्नुहोस् त यो कागजको टुक्रा हेर्नुहोस् त, यो पनि कुन आकारको छ त? यो पनि आयत आकार नै छ हैन त। हो हेर्नुहोस् त भाइ बहिनीहरू, त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यहाँनिर यो यहाँ 3वटा चित्रहरू छन् हेर्नुहोस् त, यो 3वटा चित्रहरूलाई हामी के भन्न सक्छौँ त? हेर्नुहोस् त सबै समानान्तर चतुर्भुज नै हो, तर मैले अघि नै भने समानान्तर चतुर्भुजमा यो प्रत्येक कोणहरू 90-90 डिग्री भएकोलाई हामी के भन्छौँ रे? आयत हो। यो सबै के हो त? आयतहरू नै हुन् हो। र अब यो आयतमा मैले अघि नै भने समानान्तर चतुर्भुजमा जस्तो यो भुजा हो, यो भुजाको विपरीत भुजा भनेपछि यताको भुजालाई हामीले बुझ्नुपर्छ। त्यस्तै यो भुजाको विपरीत भुजा भनेको यो भयो हैन। र अब जस्तो यो कोण जुन यहाँको कोण छ यसको विपरीत कोण भनेपछि यताको कोणलाई लिनु पर्यो, र यो कोण भएपछि यसको विपरीत कोण भनेको यो। विपरीत कोणहरूलाई हामीले चिन्नु पर्यो, विपरीत भुजाहरूलाई चिन्नु पर्यो है। यो र यो विपरीत भुजाहरू हो, अथवा जुन यो समानान्तर छन् नि, समानान्तर भएका भुजाहरू के यो र यो समानान्तर छन् हो, यो र यो समानान्तर छन्, यिनीहरूलाई एक अर्काका विपरीत भुजाहरू भनेर हामी भन्छौँ है। ठिक छ भाइ बहिनीहरू। हो ल अब यहाँ पनि यो चित्र मात्र ठुलो सानो हो, तर यिनीहरू पनि के हो त? आयत नै हो है, सबै हो आयतहरू भयो। र भाइ बहिनीहरू त्यस्तै गरी अरू केही 1-2वटा यता हामी फेरि हेरौँ त। जस्तो यो चित्र जुन छ नि, यस्तो आकारको चित्रलाई हामी के भन्छौँ रे? आयत भनेर भन्छौँ हैन। र अब आयताकार वस्तुहरू भाइ बहिनीहरूले धेरै देखेका होला हैन त। हेर्नुहोस् त एउटा अब हामीले के बुझ्नु पर्यो रे? अघि भने प्रत्येक कोण यदि 90 डिग्री छ भने त्यस्तो समानान्तर चतुर्भुजलाई हामी के भन्छौँ रे? आयत भन्छौँ है। जस्तो कि अब आयताकार वस्तुहरू भाइ बहिनीहरूले मैले 1-2वटा देखाइसकेँ, फेरि एकपटक हेर्नुहोस् त यता। ल हेर्नुहोस् त भाइ बहिनीहरूले देख्नु भएको छ नि यो ढोका है। हो यो ढोका कुन आकारको छ त? हो यो ढोका आकारको कुनै पनि त्यस्तो वस्तुलाई हामी के भन्छौँ त? आयताकार यो वस्तु भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त यो टेलिभिजन हेर्नुहोस्, टेलिभिजन पनि यो कुन आकारको हुन्छ? आयत आकारको हुन्छ हो। हेर्नुहोस् त त्यस्तै गरी यो किताबै भयो है, ऐना भयो, यी सबै के हो त? यो आयताकार वस्तुहरू। त्यस्तै गरी हेर्नुहोस् त यो एउटा के हो त? यो फुटबल ग्राउन्ड हो, यो पनि कुन आकारमा हुन्छ? हो आयत आकारमा हुन्छ है। ल ठिक छ। र अब भाइ बहिनीहरूले आयतका चाहिँ गुणहरू चाहिँ के होला त? अब यो बारे अलिकति हामी छलफल गरौँ है। जस्तो कि यो 2वटा चित्रलाई एकपटक हेर्नुहोस् त, यो आयत भयो र यो चाहिँ के भयो त? समानान्तर चतुर्भुज। ल मैले अघि नै भने यो पनि समानान्तर चतुर्भुज हो कि हैन? हो, किन सम्मुख भुजाहरू त समानान्तर छन्। यो अर्थमा हामीले के भन्न सक्ने भयो? सबै आयतहरू के हो त? समानान्तर चतुर्भुज हुन् हैन त। सबै आयत सानो ठुलो जस्तो आकारको भए पनि सबै खाले चाहिँ यो आयतलाई हामी समानान्तर चतुर्भुज पनि भन्न सक्छौँ। तर सबै समानान्तर चतुर्भुजलाई त आयत भन्न मिलेन हो कि हैन? जस्तो यो नै यो समानान्तर चतुर्भुज हो नि, तर यो आयत भन्न मिल्यो त? मिलेन। किन मिलेन? यसको यो कोण चाहिँ प्रत्येक कोण चाहिँ 90 डिग्री छैन। तसर्थ के भन्न सक्छौँ? सबै आयत समानान्तर चतुर्भुज हुन् र सबै समानान्तर चतुर्भुज चाहिँ आयत हुन्छन् भने छैन है। अब यो 2वटालाई एकपटक हामी तुलना गरौँ त। अब यो आयत जुन छ यो समानान्तर चतुर्भुज भएको हुनाले समानान्तर चतुर्भुजमा भएका अथवा हुने यसमा हुने सबै गुण त यसमा हुने नै भए हो कि हैन? जस्तो यसमा यो सम्मुख भुजाहरू के हुन्छ रे? बराबर। यसमा पनि सम्मुख भुजाहरू के हुने भयो? बराबर नै हुने भयो हो कि हैन?
त्यस्तै गरी यसको यो सम्मुख कोणहरू बराबर हुन्छन् भनेपछि यहाँ पनि यो सम्मुख कोणहरू पनि यहाँ के हुने भयो बराबर नै हुने भयो मात्र यहाँ अघि भने जस्तै यहाँ कुनै निश्चित नाप हुँदैन तर यहाँ त निश्चित नाप छ 90 डिग्री यो पनि 90 डिग्री 90 भएपछि त त्यतिकै पनि के भयो बराबर भयो हो कि हैन र त्यस्तै यो पनि 90 यो पनि 90 भएपछि यो पनि के भयो बराबर भयो हो र यसरी यो यसमा हुने सबै यसमा हुन्छ भनेको समानान्तर चतुर्भुजमा हुने सबै गुण चाहिँ आयतमा पनि हुने भयो अरु के त यो विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् र यहाँ पनि विकर्णहरू के त परस्पर समद्विभाजन नै हुन्छन् है र अब यी बाहेक यो आयतको आफ्नै छुट्टै विशेषताहरू पनि हुन्छन् त्यो के हुन्छन् त भन्दाखेरि जस्तो यो आयतमा यदि विकर्णहरू हामीले खिच्ने हो भने हेर्नुस् त जस्तो यहाँनिर एउटा हामीले विकर्ण यसरी खिच्यौं त्यस्तै गरी अर्को विकर्ण खिचौं त ल यहाँ हेर्नुस् त अब यहाँ दुईवटा विकर्णहरू मैले यहाँ खिचेँ जस्तो यो पी क्यू आर एस र यहाँ कुनै नाम ओ राख्यौं र यहाँनिर एओ बराबर सीओ बीओ बराबर डीओ भएको हो के हैन हो यहाँ पनि पीओ बराबर यो ओआर अथवा आरओ क्यूओ बराबर एसओ त्यो त हुन्छ नै त्यो बाहेक के हुन्छ त यहाँ भन्दाखेरि जस्तो यो पीआर विकर्णको नाप एकचोटि हेरौँ त हामी यो पीआर विकर्णको नाप कति छ होला हेरौँ है त एकचोटि हेर्नुस् त ल यो पीआर विकर्णको नाप यहाँ कति आयो त भन्दा 52 सेन्टिमिटर आयो यो 52 सेन्टिमिटर आयो है यो पीआर विकर्णको नाप अब त्यस्तै गरी क्यूएस विकर्णको पनि नाप एकचोटि हेरौँ त ल यो पनि कति आयो त यो नापेर हेर्दाखेरि पनि यो पनि 52 सेन्टिमिटर नै आयो हेर्नुस् त तर अब यहाँ हेर्नुस् त यो समानान्तर चतुर्भुजमा हेर्नुस् त यो विकर्ण एसी कति छ यो 51 सेन्टिमिटर छ है यो 51 सेन्टिमिटर छ यो अर्को विकर्ण बीडी हेर्नुस् त बीडी कति छ होला बीडी को नाप भनेको यहाँ 38 सेन्टिमिटर छ यो कति छ त 38 सेन्टिमिटर छ अब हेर्नुस् त यो दुईवटा एकचोटि तुलना गर्नुस् त यहाँनिर यो एस पीआर र क्यूएस अथवा यहाँनिर दुवै विकर्णहरूको नाप के भयो बराबर भयो तर यहाँनिर दुवै विकर्णहरूको नाप चाहिँ फरक हो के हैन हो त्यसैले यहाँनिर मुख्य कुरा चाहिँ हामीले के बुझ्नु पर्यो यो आयतमा जहिले पनि यो विकर्णहरूको नाप भनेको सधैँ के हुन्छ बराबर हुन्छन् यो बुझ्नु पर्यो तर अब सबै समानान्तर चतुर्भुजमा चाहिँ यो विकर्णहरूको नाप चाहिँ सधैँ बराबर हुन्छ भन्ने कुरा हुँदैन तर सबै आयतमा चाहिँ के त यो विकर्णहरूको नाप भनेको जहिले बराबर हुन्छन् है र अब यहाँनिर मैले अघि नै भने यो जुन डीओ र बीओ बराबर एओ र सीओ बराबर भनेको कुरा जुन छ यहाँ पनि त्यो बराबर नै हुन्छन् जस्तो कि यहाँ पनि नापेर हेरौँ त यो बराबर छ कि छैन त हेर्नुस् त ल जस्तो यो 26 छ यो 26 माथिको यो पीओ कति छ त भन्दा 26 सेन्टिमिटर छ र अब यो आरओ कति छ त हेर्नुस् त यो पनि 26 सेन्टिमिटर नै छ है र त्यस्तै गरी अब यो एसओ कति छ त हेर्नुस् त एस देखि ओ सम्मको ल यो पनि 26 सेन्टिमिटर नै छ है र यो ओ बाट अब आर क्यू अथवा क्यू देखि ओ को नाप पनि हेर्नुस् त यो पनि 26 सेन्टिमिटर भनेपछि अब परस्पर समद्विभाजन त भयो नै हैन त्यसको साथसाथै यो पुरै विकर्णहरूको नाप पनि के हुने भयो त बराबर अर्थात् कुनै पनि आयतमा यदि विकर्णहरू हामीले खिच्ने हो भने यहाँ जुन
विकर्णहरू जुन टुक्रा हुन्छन् नि त्यो प्रत्येक टुक्राको नाप सधैँ के हुन्छ त बराबर हुन्छ र त्यो नाप भनेको पुरा विकर्ण जति छ पुरा विकर्णको नाप जति छ त्यसको आधा हुँदो रहेछ। जस्तो आधा भनेको पिआर त 52 सेन्टिमिटर अर्को पनि 52 हो त्यसको आधा भनेको 26 हो के नि त। यसरी चाहिँ यो हामी भाइ बहिनीहरूले चाहिँ याद गर्नुपर्छ है त। कुनै पनि यो आयत हुँदाखेरि कुनै पनि आयतमा जहिले पनि विकर्णको नाप बराबर हो यो चाहिँ यसको आयतको छुट्टै यो समानान्तर चतुर्भुज बाहेकका चाहिँ यो अर्को गुण भनेर बुझ्नु पर्यो है त। ल एकपटक हामी फेरि यसलाई हामी यता हेरौँ। आयतका अब विशेषता भनेपछि मैले अघि नै भने जस्तो 1 नम्बरमा समानान्तर चतुर्भुजमा जस्तै आयतका सम्मुख भुजाहरू सधैँ के हुने भयो बराबर हुने भयो पहिलो है। दोस्रो कुरा आयतका अर्को के त सम्मुख कोणहरू पनि के हुने भयो बराबर हो यो समानान्तर चतुर्भुजमा जस्तै हैन त हो। त्यस्तै गरी अर्को के त आयतका विकर्णहरू त के हुने भयो परस्पर समद्विभाजन हुन्छन् भनेको यो यी तीनवटा विशेषता भनेको कुनै पनि के त समानान्तर चतुर्भुजमा हुने कुराहरू भयो जुन कि आयतमा पनि स्वतः हुने नै हुन्छ है। र अब यी बाहेक अर्को भनेको हेर्नुहोस् त आयतका प्रत्येक कोण कति डिग्री 90 डिग्री हुन्छ हैन त। सबै समानान्तर चतुर्भुजमा त यो हुँदैन हो कि हैन। र आयतमा चाहिँ के हुनु पर्यो प्रत्येक कोण चाहिँ 90 डिग्री हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है त। र त्यस्तै गरी अर्को भनेको आयतका विकर्णहरू सधैँ के हुन्छ बराबर नापका हुन्छन् जुन हामीले भर्खर हेऱ्यौँ नि हैन त हो। अब यी 5वटा कुरालाई चाहिँ भाइ बहिनीहरूले याद गर्नुहोस् के हुन् रे फेरि एकचोटि याद गर्नुहोस्। जस्तो आयतका सम्मुख भुजाहरू बराबर हुन्छन् आयतका सम्मुख कोणहरू बराबर हुन्छन् त्यस्तै आयतका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् र अर्को आयतका प्रत्येक कोण कति हुन्छ 90 डिग्री हुन्छ। त्यस्तै गरी आयतका विकर्णहरू के त बराबर हुन्छन् हो। यी 5वटा जुन यो गुणहरू अथवा विशेषताहरूलाई चाहिँ भाइ बहिनीहरूले याद गर्नुपर्छ है त आयतमा। र अब हेर्नुहोस् त यी जुन गुणहरूमध्ये अब आज अहिले हामी चाहिँ आयतका विकर्णहरू बराबर हुन्छन् भनेर यो यसलाई हामी परीक्षणबाट चाहिँ हामी हेर्न खोजिरहेका छौँ है त। ल अब साँच्चै कि कुनै पनि आयतमा चाहिँ विकर्णहरू बराबर हुनुपर्छ कि पर्दैन त यो बनाएर हामी हेर्छौँ है त। यसको लागि हेर्नुहोस् त ल भाइ बहिनीहरूले पनि सबैले यो कपी रुलर पेन्सिल लिएर रेडी हुनु है त भयो। ल हेर्नुहोस् त अब सबभन्दा पहिले के गर्नु पर्यो रुलरलाई यसरी राख्नुहोस् र एउटा कुनै ढर्को हेर्नुहोस् त यसरी कुनै एउटा सिधा रेखा यसरी खिच्ने है। र त्यसपछि अब एउटा सेट स्क्वायर त छ नि भाइ बहिनीहरूसित हो किन भाइ बहिनीहरूको बक्समा आउँछ नि हो यो सेट स्क्वायरबाट पनि हामी आयत बनाउन सक्छौँ। त्यस्तै गरी अर्को के त हामीले कम्पासलाई प्रयोग गरेर पनि आयत बनाउन सक्छौँ हो कि हैन। कम्पासबाट चाहिँ अब छेउछेउमा 90 डिग्रीको कोण बनाएर अथवा प्रोट्र्याक्टर युज गरेर पनि बनाउन सक्नुहुन्छ है। ल अहिले हामी चाहिँ सेट स्क्वायरबाट यहाँ गर्न गइरहेका छौँ है त। जस्तो सेट स्क्वायरलाई यसरी राख्नुहोस् र एउटा यसरी रेखा टार्नुहोस् हेर्नुहोस् है। र अब यति गरिसकेपछि के गर्ने त यो सेट स्क्वायरलाई रुलरलाई चाहिँ जस्ताको तस्तै यो मुभ नगर्ने अथवा नचलाउने सेट स्क्वायरलाई मात्र चलाउने सेट स्क्वायरलाई मात्र यसरी सार्नुहोस् अर्को छेउमा लगेँ मैले है यो रेखाखण्डको जुन अर्को छेउमा चाहिँ यसरी मिलाएँ र यसो मिलाएर अहिलेको जस्तै अब यहाँ माथिबाट एउटा यसरी रेखा खिचौँ हेर्नुहोस् त र अब यस्तो बन्यो हो। सबैले फेरि राम्रोसँग हेर्नुहोस् त कसरी गर्ने। सुरुमा के गर्नु पर्यो एउटा रुलर लिएर के गर्ने एउटा रेखाखण्ड खिच्ने कुनै नापको आफ्नो कपीको साइज अनुसार चाहिँ खिच्न सक्नुहुन्छ है। र त्यसपछि अब सेट स्क्वायर लिएर सेट स्क्वायरलाई एक छेउमा चाहिँ यसरी मिलाएर यसलाई चाहिँ हामी यसरी एउटा तर्को तान्ने है सिधा रेखा तान्ने र त्यसपछि अब के गर्ने सेट स्क्वायरलाई मात्र रुलरलाई नचलाइकन सेट स्क्वायरलाई मात्र सार्ने है। ल हेर्नुहोस् त
अर्को छेउसम्म मिलाएर यसरी सारेँ। ठिक छ। अब फेरि के गर्नु पर्यो, यो माथिबाट फेरि एउटा अर्को सिधा रेखा तल यसरी खिच्ने है। र यति भइसकेपछि हेर्नुहोस् त, अब अर्को एउटा, अब यो माथिको त यो बराबर नाप हुन पनि सक्छ नहुन पनि सक्छ, तसर्थ यो जोडेर मात्र अलिकति पुग्दैन। तसर्थ के गर्नु पर्यो, यहाँ रुलरलाई यता छेउमा अथवा यता छेउमा यसरी मिलाएर राख्ने है। रुलरलाई यसरी राख्नुहोस् र जुन अहिलेको सेट स्क्वायर छ त्यसलाई फेरि यसरी राख्नुहोस्। सेट स्क्वायरलाई भाइ बहिनीहरूको यो बक्स ज्योमेट्री बक्समा दुई प्रकारको सेट स्क्वायरहरू हुन्छ है। भाइ बहिनीले कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ है। जस्तो अब यहाँनिर यसरी यो रुलर माथि अर्को यो सेट स्क्वायरलाई यसरी मिलायो अहिलेको जस्तै, र अब एउटा यो छेउबाट यसरी धर्को यसरी तान्नुहोस् है। फेरि हेर्नुहोस् त, पहिला के गर्ने रे, यो रुलर लियो, रुलरलाई यो रेखासँग यसरी सिधा मिलायो र अनि के गर्नु पर्यो, सेट स्क्वायर राख्यो र अब सेट स्क्वायर राखिसकेपछि अब यो सेट स्क्वायरको यो जुन छेउ किनारा छ नि हो यहाँबाट यसरी रेखाखण्ड खिच्ने। ठिक छ। ल अब यो के बन्यो त, एउटा आयत बन्यो कि बनेन? आयत किन भयो त? यसको प्रत्येक कोणहरू यो के हो त 90 डिग्री। किन 90 डिग्री हुन्छ? अब भाइ बहिनीहरूलाई चाहिँ यो कन्फ्युज हुनसक्छ। जस्तो यो सेट स्क्वायर जुन छ नि, यो सेट स्क्वायरको त यो प्रत्येक यो जुन यहाँ के हुन्छ यो कोण 90 डिग्री हुन्छ है। एउटा कोण दुवै यो याद गर्नुहोस् त, एउटा कोण चाहिँ दुवै सेट स्क्वायरमा नै कति कति हुन्छ 90 डिग्रीको हुन्छ नि है। राम्रोसँग याद गर्नुहोस्, हामीले यसबारे अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ है। तसर्थ अब यो त प्रत्येक कोण त कति कति भयो 90 डिग्री भयो र सम्मुख भुजाहरू पनि के भयो समानान्तर छन् भनेपछि त यो के भयो त आयत भयो, हो कि हैन? र यसलाई अब हामी नामाकरण गरौँ। पख्नुहोस् है, अब हामीले यहाँ के गर्नु पर्यो, आयत मात्र भयो त, हो कि हैन? हामीलाई त के गर्नु छ, हो आयतको विकर्णहरू, विकर्णहरू त के गर्ने बराबर हुन्छन् भनेर प्रमाणित गर्नु छ नि हो। तसर्थ विकर्ण खिच्नु पर्यो हो। रुलरलाई चाहिँ के गर्नु पर्यो, यसरी यो विपरीत यो शीर्षहरू यसरी मिलाएर यो एउटा यसरी विकर्ण खिचौँ। हेर्नुहोस् त, एउटा विकर्ण भयो कि भएन? भयो है। त्यस्तै गरी यो अर्को विपरीत यो शीर्षहरूलाई पनि जोडौँ। रुलरलाई यसो राख्यो, अब यो बिन्दु र यो तलको बिन्दु चाहिँ के गर्ने त यसरी जोड्ने। हेर्नुहोस् त, अब यहाँनिर आयतमा दुईवटा के भयो त विकर्णहरू भयो कि भएन? भयो है। ल यो एउटा आयत भयो जसमा दुईवटा विकर्णहरू यहाँ खिचिएका छन् हैन त। र अब हेर्नुहोस् त, यो नामाकरण गरौँ। जस्तो यो बिन्दु ए बी सी डी है, यो चारवटा यो बिन्दुहरूलाई हामी एबिसिडी यसरी नामाकरण गऱ्यौँ। र अब हाम्रो यहाँ के गर्नु छ त, यो विकर्णको नाप बराबर हुन्छन् कि हुँदैनन् त्यो हेर्नु पर्यो हैन त। हामीले अघि छलफल गऱ्यौँ नि, यो विकर्णहरूको नाप के हुन्छ अरे आयतमा बराबर हुन्छन् है। अब यही कुरा चाहिँ यहाँ हामीले तालिकामा चाहिँ राखेर यसरी नापेर हेरौँ। हेर्नुहोस् त, जस्तो यहाँ चित्र तालिका बनाउँदाखेरि एउटा चित्र नम्बर, अर्को विकर्णहरू एउटा एसी र अर्को बिडी, दुईवटा विकर्ण छ, एउटा एसी एउटा बिडी भनेर, अनि परिणाम भनेर हामी यसरी चाहिँ तालिकामा लेख्छौँ है। अब हेर्नुहोस् त, एसीको नाप कति छ, यो हेर्नुहोस् त एसी कति छ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 हो। एसीको नाप कति आयो त, यो 11 सेन्टिमिटर आयो है। त्यस्तै गरी अर्को अब यो के त बिडी नाप्नु पर्यो। बिडीमा यसरी बी र डीलाई चाहिँ नाप्दाखेरि कति आउँछ त, यो पनि हेर्नुहोस् त हो। यसरी नाप्दाखेरि यो पनि 1 2 3 4 5 6 7 8 9 10 11 नै आयो हो। बिडीको नाप पनि कति भयो 11 सेन्टिमिटर नै भयो। भनेपछि अब यो चित्रमा परिणाममा हामी के भन्न सक्छौँ त, के परिणाम भयो त यसमा, विकर्ण यो एसी र बिडी के हो त बराबर, अथवा एसी बराबर बिडी भनेर लेख्न सक्छ कि सक्दैनौँ? सक्छौँ है हो। ल अब भाइ बहिनीहरू यही तरिकाले, जस्तो यो अघि हामीले आयत बनायौँ नि हो, यही तरिकाले भाइ बहिनीहरूले अर्को चित्र पनि बनाउन सक्नुहुन्छ।
भाइ बहिनीहरूको किताबमा पनि दिइराखेको छ। त्यो किताबमा पनि जुन 3वटा चित्रहरू त्यहाँ आयतका चित्रहरू दिइरहेका छन् 3वटा हो, त्यो पनि तालिकामा भर्नु होला है। अहिले हामी अर्को एउटा मैले त्यही तरिकाले अर्को आयत बनाएको छु, हेर्नुहोस् त यहाँ। र अब यहाँ नामाकरण चाहिँ अघि जुन हामीले ABCD राख्यौँ यहाँ पनि त्यही नै राख्ने गर्नु होला। किन भन्दाखेरि अब यो फरक नाम राख्यो भने यहाँ तालिका फेरि के गर्नु पर्यो, फरक फरक फेरि अर्को लेख्नुपर्ने हुन्छ, नामहरू अर्को कोलमहरू बनाउनु पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँ पनि अब यो एउटा AC को नाप कति छ त त्यो पनि नापेर हेर्नु। जस्तो अब यो दोस्रो चित्रमा छ AC को नाप कति छ त हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 हो, कति छ यो 9 सेन्टिमिटर। विकर्ण AC को नाप भनेको कति आयो, 9 सेन्टिमिटर आयो हो, ठिक छ। हेर्नुहोस् त यो अहिलेको जस्तै फेरि एकपल्ट हेर्नुहोस् त, यो पहिला यो अघि जसरी हामीले आयत बनायौँ त्यही तरिकाले भाइ बहिनीहरूले अर्को सानो ठुलो खालको जस्तो आफ्नो कपीको चाहिँ साइज अनुसार बनाउनु होला है। र अब यो आयतमा चाहिँ अघि नापेको जस्तै, जस्तो AC नाप्यौँ नि अघि, अनि BD नाप्यो, यहाँ पनि एउटा AC नापेर हेरौँ। जस्तो AC नाप्दाखेरि कति आयो त हेर्नुहोस् त, यो हेरेर नाप्दाखेरि यो भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ, यो छेउ रुलरको छेउदेखि यो बिन्दु मिलाउने होइन, यो 0 को माथि यसरी मिलाउनुपर्छ। र अर्को छेउ कहाँ छ त, 9 मा छ भनेपछि AC को नाप कति भयो, 9 सेन्टिमिटर भयो, हो कि होइन। र त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को भनेको BD हो, अर्को भनेको BD भयो, अर्को डायगोनल अथवा अर्को विकर्ण भनेको यहाँ BD छ। BD को नाप कति छ त हेर्नुहोस् त, यहाँ पनि एक छेउ यो 0 को यसरी माथि ट्याक्क मिलायो र अर्को छेउ कति छ त, यहाँ 9 मा छ भनेपछि BD को नाप कति भयो, यो पनि 9 सेन्टिमिटर नै भयो। भनेपछि अब यहाँनिर दोस्रो चित्रमा परिणाम के भयो त, दोस्रो चित्रको परिणाम भनेपछि के भयो, यहाँ हेर्नुहोस् त AC 9 BD पनि 9, अर्थात् यहाँ पनि हामी AC बराबर BD बन्न सक्छ कि सक्दैनौँ त, सक्छौँ हैन हो। अब भाइ बहिनीहरू यसरी अब यो यहाँ हामीले अहिले 2वटा चित्रमा गऱ्यौँ र भाइ बहिनीहरूको किताबमा 3वटा चित्रहरू दिएका छन् है। यो 3वटा चित्रको पनि अर्को चित्र बनाएर फेरि अर्को एउटा चाहिँ यो तालिकामा अर्को चित्र नम्बर 3 भनेर लेखेर यही तरिकाले चाहिँ भाइ बहिनीहरूले यहाँ जुन किताबमा दिइराखेको छ भाइ बहिनीहरूको यसमा भएको जस्तो यो जुन यहाँ तालिका दिइराखेको छ, अब यो तालिका पनि यही तरिकाले नै भाइ बहिनीहरूले आफ्नो किताबमा पनि यो नापेर भर्नु होला है। र अन्तमा चाहिँ हामीले के भन्न सक्छौँ त, अब निष्कर्षमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यो कुनै पनि सानो ठुलो जस्तो होस्, कुनै पनि यो आयतमा चाहिँ विकर्णहरूको नाप जहिले के हुन्छ त, बराबर हुन्छन्। यसरी चाहिँ हामीले यो आयतका विकर्णहरू बराबर हुन्छन् भनेर परीक्षण यसरी चाहिँ हामी गर्न सक्छौँ है त। अब भाइ बहिनीहरू त्यस्तै गरी अब एउटा अब जस्तो यो जुन हामीले आयतको अहिले कुरा गऱ्यौँ नि हामीले, फेरि एकपल्ट याद गर्नुहोस् त, आयतमा के हुन्छन्, जुन समानान्तर चतुर्भुजमा हुने त आयतमा सबै कुराहरू हुने नै भयो, अथवा सबै गुणहरू जुन अघि हामीले छलफल गऱ्यौँ समानान्तर चतुर्भुजमा जे गुणहरू छ त्यो सबै गुण चाहिँ आयतमा हुन्छन् नै। र त्यो बाहेक अर्को के हुने भयो आयतमा, याद गर्नुहोस् त, प्रत्येक कोण के हुन्छ अरे 90-90 डिग्री हुन्छन् हो, प्रत्येक कोण 90-90 डिग्री हुन्छन् हो, जुन अब सबै समानान्तर चतुर्भुजमा हुँदैन। अर्को कुरा के हुन्छ त, यो जुन विकर्णहरू यदि हामीले खिच्ने हो भने त्यो के भयो त, सधैँ बराबर नापको चाहिँ हुँदो रहेछ भनेर यो जुन एउटा विकर्ण र अर्को विकर्ण खिच्यो भने, अथवा यहाँदेखि यो विपरीत शीर्षदेखि एउटा शीर्षदेखि यसको विपरीत शीर्षको यो लम्बाइ जति छ, यो अर्को शीर्ष यो जुन बाँकी दुईटा यो शीर्षमा पनि यो एउटाबाट विपरीततिरको लम्बाइ के त बराबर हुन्छन् भन्ने कुरा चाहिँ यो बुझ्नु पर्यो। विकर्णहरू बराबर हुन्छन् भनेकै के बुझ्नु पर्यो, यहाँदेखि यहाँसम्मको यो जति दूरी अथवा लम्बाइ छ यहाँदेखि यहाँसम्म पनि त्यति नै हुन्छन् है। यो कुरा चाहिँ भाइ बहिनीहरूले याद गर्नु पर्यो है त। र त्यस्तै गरी अब भाइ बहिनीहरूले अलिकति हामीले अब
यो आयतबारे थप छलफल गरौँ। जस्तो अब यो जुन आयत छ नि हो र कुनै आयताकार वस्तु, अब अघि मैले विभिन्न उदाहरणहरू भाइ बहिनीलाई दिइसकेको छु है। जस्तो अर्को एउटा, अब यही किताबलाई नै हेरौँ, यो किन आयत भयो अलिकति यो भाइ बहिनी यहाँ त फेरि यता मोटो पनि छ के छ भने कन्फ्युज होला जस्तो छ है। जस्तो यसलाई अब यदि हामीले छाप्ने यसरी भाइ बहिनीलाई आउँछ नि छाप्न है। जस्तो यो किताबलाई ल यसरी राखे नि हुन्छ, यसरी राखे नि, जसरी राखे नि केही फरक पर्दैन है। यसो राखेर यदि हामीले यसलाई यो हेर्नुहोस् है, यो यसरी छाप्ने हो भने ल हेर्नुहोस् त, अब यो किताबको जुन आकार कस्तो आएको त्यो बुझ्नु। जस्तो यो किताबलाई हामीले यसरी छाप्ने हो भने यसको चाहिँ यो आकार कस्तो आयो त, के आयो? हो, यो आयत आकार आयो कि आएन त अहिलेको जस्तै। तसर्थ यो किताब पनि के हो त, एउटा आयताकार वस्तु हो भनेको चाहिँ यसरी हो। त्यो मात्र होइन, अब भाइ बहिनीहरूले यताको किनारा मात्र हेर्नुभयो भने फेरि हेर्नुहोस् त, यो सानो खालको यो छुट्टै अर्कै के हो त, सानो आकारको चाहिँ यो आयत आउँछ। यताबाट हेर्नुभयो भने फेरि यो पनि के भयो हेर्नुहोस् त, यो पनि एउटा आयत भयो हो कि होइन। अब आयत भनेको ठुलो सानो जस्तो भए पनि मैले अघि नै भने गुणहरू, आयतको गुणहरू भनेको ठुलो सानो भएर परिवर्तन हुँदैन है। समानान्तर चतुर्भुजमा हुने सबै चाहिँ आयतमा हुन्छन् नै, फेरि याद गर्नुहोस्। र त्यो बाहेक के हुन्छ अरे, प्रत्येक कोण यो कति हुने भयो 90 डिग्री हो, ठिक छ है। अब यो 90 छ भने यो पनि कति हुने भयो यहाँ, त्यो पनि 90। त्यस्तै गरी यो पनि 90 नै हुन्छ हो। यो कति हुने भयो, यो पनि 90। अरू के हुन्छ अरे, ल भन्नुहोस् त भाइ बहिनीहरू, भर्खर हामीले छलफल गऱ्यौँ नि। अर्को आयतको विशेषता भनेको के हो, के हुन्छ अरे, विकर्ण हो। विकर्णहरू बराबर भनेको यहाँ के हुने भयो त, ल भन्नुहोस् त अब ए देखि सी सम्म हो। यदि हामीले यो ए र सी लाई जोड्ने हो भने हेर्नुहोस् त, एसी जुन छ यो जति नाप छ अर्को कति हुनु पर्यो, हो बिडी हुनु पर्यो हो। भनेको बी र डी लाई जोड्दाखेरि पनि त्यति नै हुनु पर्यो। ल हेर्नुहोस् हो। अब यो भाइ बहिनीहरूको यो किताबमा हेर्नुहोस् त, यो एसी को नाप कति रहेछ, आप सबैले नापेर हेर्नुहोस् त, सबैले आफ्नो आफ्नो किताबमा यसरी विकर्णलाई नापेर हेर्नुहोस् त। ल यो कति छ, 30 सेन्टिमिटर छ, हेर्नुहोस् है, यो 30 सेन्टिमिटर छ। त्यस्तै गरी ल भाइ बहिनी सबैले नाप्नुहोस् है त। अर्को त्यस्तै बिडी कति छ त, हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, बिडी यो पनि 30 सेन्टिमिटर। ल भाइ बहिनीहरूको कति कति आयो हेर्नुहोस् त, नापेर हेर्नुहोस् त। र भाइ बहिनी सबैको 30 नै सेन्टिमिटर आएको हुनुपर्छ। यो आफ्नो यो जुन किताब छ नि हो, यो किताबको विकर्णको नाप सबैको 30 सेन्टिमिटर आएको हुनुपर्छ। आयो हो, पक्कै पनि सबैको 30 आयो नि त हो। ल अब भाइ बहिनीहरू यी त भए जुन यो आयतका चाहिँ के त गुणहरू अथवा विशेषताहरू। र अर्को कुरा अब भाइ बहिनीहरूले के बुझ्नु पर्यो, जस्तो कुनै पनि यो आयतमा यदि यो सबै भुजाहरूको नाप चाहिँ के त बराबर छन्। अब यहाँ सम्मुख भुजाहरू मात्र के भयो, सम्मुख भुजाहरू मात्र यहाँ बराबर, यो र यो बराबर, यो र यो बराबर भयो नि हैन। यदि अब यो सबै भुजाहरूको नाप बराबर छ भने त्यस्तो प्रकारको आयतलाई चाहिँ हामी के भन्छौँ होला त, थाहा छ? हो, वर्ग, स्क्वायर भनेर भन्छौँ नि, ठिक छ हो। सबै भुजाहरू बराबर भएको आयत, अर्थात् यदि कुनै पनि समानान्तर चतुर्भुज जसमा प्रत्येक कोण के त 90 डिग्री को साथसाथै सबै भुजाहरू पनि बराबर छन् भने यस्तो त्यस्तो खालको चाहिँ समानान्तर चतुर्भुजलाई हामी के भन्छौँ, वर्ग हो। हो त्यसर्थ यहाँ सबै यहाँ वर्ग चाहिँ के हुन सक्ने भयो, आयत हुने भयो। तर सबै आयत फेरि वर्ग हुँदैन हो। यो बारे अब वर्गको फेरि आफ्नै छुट्टै गुणहरू अथवा छुट्टै विशेषताहरू हुन्छ। अब यो बारे हामीले अब पछिल्लो कक्षाहरूमा छलफल गर्ने नै छौँ।
र अब भाइ बहिनीहरूले आज हामीले जुन आयतका गुणहरूबारे छलफल गऱ्यौँ, यो फेरि एकपटक सबैले राम्रोसँग चाहिँ हेर्नु होला र यसलाई अब आफ्नो किताबमा भएको जुन तालिका छ त्यसलाई पनि अब नापेर त्यो परीक्षण गर्नु होला। र पछिल्लो कक्षामा हामी अब यो वर्ग सम्बन्धी थप छलफल लिएर उपस्थित हुनेछु र आजलाई चाहिँ अब हामी यति नै गर्दै म बिदा हुन्छु। हस्त।